तिम्रो सम्झना किन हो आजकाल माटो भएछ। तिम्रो सम्झना आजकाल किन हो माटो भएछ। मेरो मुटु तिमी हिँड्ने त्यो गोरेटो बाटो भएछ। तिम्रो सम्झना किन हो आजकाल माटो भएछ। सम्झेथे तिमी छेउ साथमा जिन्दगी भर मसँग। सम्झेथे तिमी छेउ साथमा जिन्दगी भर मसँग। आखिरमा याद सबै सुलसरी खाटो भएछ। मेरो मुटु तिमी हिँड्ने त्यो गोरेटो बाटो भएछ। भनेरै निस्केथे घरबाट बाहिर तिमीलाई। भनेरै निस्केथे घरबाट बाहिर तिमीलाई। पोल्याको चुक्लीको नमिठो हाम्रो फाटो भएछ। आखिरमा याद सबै सुलसरी खाटो भएछ। बिर्सेको त थिइन मैले वर्षौं वर्ष तिमीलाई। बिर्सेको त थिइन मैले वर्षौं वर्ष तिमीलाई। एक दिन भुल्नु जीवनमा पुरै घाटो भएछ। आखिरमा याद सबै सुलसरी खाटो भएछ। सुन्नु थियो तिम्रो कुरा अनि भन्दै गयौ तिमीले। सुन्नु थियो तिम्रो कुरा अनि भन्दै गयौ तिमीले। आखिर त्यही नसक्दा त राजेश लाटो भएछ। तिम्रो सम्झना किन हो आजकाल माटो भएछ। तिम्रो सम्झना किन हो आजकल माटो भएछ। मेरो मुटु तिमी हिँड्ने त्यो गोरेटो बाटो भएछ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु आदरणीय कवि गजलकार तथा कथाकार राजेश राज गडतौलाज्यूद्वारा प्रेषित गरिएको यो सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक दिन बेलुका नेपाली समय 8 बजेबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा यहाँहरूले प्रेषित गर्नुभएको रचनामा आवाज भर्नु सँगसँगै यहाँलाई प्रत्यक्ष कार्यक्रममा निम्त्याएर यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुन्दै सुनाउँदै अगाडि बढ्दै आइराखेका छौँ। सदाको बसाइमा जस्तै यहाँका रचनालाई पनि स्थान दिनेछौँ र यहाँलाई पनि कार्यक्रममा जोड्नेछौँ। करिब 1 घण्टा कार्यक्रममा रहनेछौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना मूल्य प्रतिक्रिया लेख्न नभुल्नुहोला र कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला भन्दै केही प्रतिक्रियाहरू लिन्छु। धेरै श्रेष्ठा सर्जक हामीसँग उपस्थित भइसक्नु भएको छ। आदरणीय श्रेष्ठा सुशीला केसी दिदी जय होस् भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, हार्दिक स्वागत छ दिदी। त्यसै गरी सुशीला केसी दिदी नमन सबैमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार। त्यसै गरी प्रिय गजलकार प्रिय श्रेष्ठा कृष्ण खनाल भाइ नमस्कार। सुमित्रा सुमी दिदी आराम हुनुहुन्छ भन्नुभएको छ। नमस्ते भाइ, एकदमै कुशल छु। पक्कै पनि भाइ पनि कुशल हुनुहुन्छ होला। त्यसै गरी आदरणीय श्रेष्ठा विष्णु ढुङ्गाना दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय कवि गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ। नमन सबैमा शुभ सन्ध्या। नमन सुमित्रा सुमी भन्नुभएको छ। हार्दिक नमस्कार गोविन्द प्रसाद बराल दाजु, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा दिवाकर शर्माज्यू हार्दिक नमन दिज्यू अनि सबैलाई भन्नुभएको छ। दिवाकर शर्मा भाइ हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा नवराज भट्ट सर नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी प्रिय कवि संकल्प ढकाल भाइ सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ भाइ, हार्दिक स्वागत छ। मैले यति बेला एउटा कविता प्राप्त गरेको छु। आदरणीय श्रेष्ठा विष्णु निश्चलज्यूद्वारा प्रेषित गरेको कवितालाई वाचन गर्छु। सर्वप्रथम पिन गर्छु। कविता कहिलेकाहीँ हराइदिन्छ, त्यसैले गाह्रो हुन्छ। आदरणीय श्रेष्ठा विष्णु ढुङ्गाना दाजुद्वारा प्रेषित गरिएको कविता भुइँ मान्छेको समय शीर्षकको कविता यसरी सुरु हुन्छ। त्यसै गरी प्रिय बहिनी दीक्षा श्रेष्ठ बहिनी हामीसँगै हुनुहुन्छ। बहिनी स्वागत छ यहाँलाई। अब भने मैले आदरणीय श्रेष्ठ आदरणीय कवि विष्णु ढुङ्गाना दाजुद्वारा प्रेषित गरिएको भुइँ मान्छेको समय शीर्षकको कविता उठान गर्छु। कविता यसरी सुरु हुन्छ। भुइँ मान्छेको समय। रानी पोखरीको डिलमा उभिएर उ हेर्छ घण्टा घरलाई। वर्षौं भो सिंहदरबार छिर्ने गाडी गनेको उसले। ठिङ्ग उभिएर बारीको भुइँखाचा झैं उ हेर्छ चिल्ला गाडी कुदेको। फेरि हेर्छ सहरभरि टोपी खस्ने महल बनेको। सम्झन्छ भोक भोकै गिट्टी र बालुवा बोकेर बनाएको बाटो। खोक्दै खोक्दै फोक्सो भरि सिमेन्ट जमर यो सहर ठडाइएको थियो जसले।
सुनेको थियो टुडी खेलमा उसले ठुला ठुला भाषण भुइँ मान्छेको जीवन बदल्ने मास लेदिन र होची मिन्ह यस्तै के अनि वर्ग समानताका कुरा। हेर्दा हेर्दै हेर्दा हेर्दै मान्छेका रूप फेरिए, यो सहर फेरियो, विभिन्न तन्त्र फेरिए, तर फेरिएन कहिले भुइँ मान्छेको जीवन। थुप्रै मान्छेलाई उसको भोटले छिरायो सिंहदरबार, बोलेन कहिले सिंहदरबार र खोलेन कहिले भुइँ मान्छेको कथा। ऊ थलिएको छ यस बेला हेर्छ, ऊ थलिएको छ यस बेला हेर्छ कसले उसलाई। ऊ अनुत्तरित छ र सोध्छ घण्टाघरलाई, खै कहिले आउँछ भुइँ मान्छेको समय, खै कहिले आउँछ भुइँ मान्छेको समय। निकै सशक्त कविता प्रेषित गरिदिनु भएकोमा आदरणीय कवि विष्णु निश्चल दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूको यो साथ, यो माया हामीले अन्तिमसम्म पाइराखौँ यही आशा गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ सङ्कल्प ढकाल भाइ हामीसँगै हुनुहुन्छ, त्यसै गरी काशीराम ढकाल दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ प्रेमवर अधिकारी दाजु हामीसँगै हुनुहुन्छ। सुपरहिट प्रोग्राम भन्नुभएको छ, हार्दिक नमस्कार, हार्दिक स्वागत छ यहाँलाई। आई एम वाचिङ फ्रम कपन भन्नुभएको छ प्रेमवर अधिकारीज्यू, यहाँलाई स्वागत छ। त्यसै गरी शान्ति भुजेलज्यू हामीसँगै हुनुहुन्छ। त्यसै गरी कृष्ण भाइ हामीसँगै हुनुहुन्छ, आहा भनेर भन्दै हुनुहुन्छ। हामी कार्यक्रममा यहाँहरूको रचना वाचन गर्नु सँगसँगै यहाँलाई प्रत्यक्ष कार्यक्रममा जोड्नेछौँ। हामी अङ्ग्रेजी वर्ष 2022 को नजिकै छौँ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट अङ्ग्रेजी वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। यति बेला सङ्कल्प ढकाल भाइलाई लिन्छु। मैले आजको कार्यक्रममा विशेष गरी जोड्नेछु, यहाँहरूका आवाजमा यहाँहरूका सृजना सुन्नेछौँ हामी। यहाँहरू प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने हामीलाई कल पठाउनुहोला। आदरणीय हामीसँगै हुनुहुन्छ, हार्दिक नमस्कार सँगै कार्यक्रममा। धेरै धेरै धन्यवाद दिदी, नववर्षको शुभकामना। भाइलाई पनि नववर्षको धेरै धेरै शुभकामना। अङ्ग्रेजी वर्ष, अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना। पोखरामा भेटिएको धेरै भइसक्यो जस्तो लागेको थियो, आज प्रत्यक्ष फेरि कार्यक्रममा भेटिन पायो, धेरै सम्झना छ भाइलाई। आफ्नो छोटो परिचय सहित चाहिँ आफ्नो सृजना राख्नु होला भाइ। हुन्छ, सबैजनालाई नमस्कार। मेरो नाम सङ्कल्प ढकाल। विशेष गरी साहित्यिक क्षेत्रमा आफूलाई स्वतन्त्र प्रेमीको नामले चिनाउन रुचाउँछु। गाउँघर तनहुँ हो, अहिले पोखरामा बस्छु र म इन्जिनियरिङको विद्यार्थी हुँ। यति भन्छु र मेरो कविताको शीर्षक छ चाहना। म फुलिरहेको थिएँ आफ्नै बगैँचामा, म फुलिरहेको थिएँ आफ्नै बगैँचामा, तिमी आयौ टपक्क टिपेर शिरमा सजायौ, म तिम्रै शिरमा सजिएर ओइदिएँ। म बाँचिरहेको थिएँ स्वतन्त्र जीवन, तिमी आयौ फेदैदेखि उखलेर गमलामा थुन्यौ, म त्यही गमलामा निसासिएँ। बनमारासँगको सङ्घर्षपछि उठेको थिएँ, भमरासँगको युद्धपछि फेरि मुस्कुराएको थिएँ। तिमी आयौ टुड्यौ र आँखा भरि भर्यौ, म तिम्रै आँखामा भरिएँ। हिजो तिम्रा आँखामा कैद थिएँ, आज आँसु बनेको छु। मलाई निर्धक्क बग्न दिनु, तिम्रा अनुहारका खोजमा म बग्न चाहन्छु। म पुग्न चाहन्छु तिम्रा अधरका समुद्रसम्म, पोखिएर खस्न चाहन्छु जमिनमा र उम्रन्छु फेरि रातो गुलाब बने। प्रिय यसपटक मलाई अधुरा सपना देखाएर नलुकाउनु तिम्रा नयनमा, सुख भोगको लालच देखाई नफसाउनु मस्तिष्कमा, शीतलताको लोभ देखाई नसिउराउनु तिम्रा केसमा। म यही मरुभूमिमा तिम्रो नाम जप्दै ओइलन चाहन्छु, म यही मरुभूमिमा तिम्रो नाम जप्दै ओइलाउन चाहन्छु। हस्, धन्यवाद। म यही मरुभूमिमा तिम्रो नाम जप्दै ओइलन चाहन्छु।
यति बेला चाहिँ अलिक चित्त बुझेन। म गुलाब भएर फुल्न चाहन्छु भन्दा चाहिँ एकै खुसी लागेको थियो। ओइलाउने कुरा चाहिँ नगरौँ र फुल्ने कुरा गरौँ, सधैँभरि फैलने कुरा गरौँ। तैपनि मैले यति बोलेको मात्रै हो, थप रमाइलो थपेको मात्रै हो। यो मिठो कविता अनि वाचन उस्तै मिठो। भाइलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। पछि पछि पनि हामी यसै गरी जोडिनेछौँ। भाइका कविताहरू यसै गरी प्रत्यक्ष रूपमा हामीले सुन्ने अवसर प्राप्त गर्नेछौँ, यही आशा मनभरि राख्दै अहिले भने चाहिँ छुट्टिन्छौँ भाइ, है त। अवसरको लागि धन्यवाद। हुन्छ, हामी छुट्टिन्छौँ। यति बेला हामीसँग आदरणीय श्रेष्ठ प्रिय कवि संकल्प ढकाल भाइ हुनुहुन्थ्यो। उहाँको निकै मिठो कविता सुन्यौँ हामीले, हार्दिक आभार व्यक्त गर्छु। अब भने म ढिला नगरिकन आदरणीय श्रेष्ठ जगदीश भट्टराई दाजुलाई कार्यक्रममा निम्त्याउँछु। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिराखेको छ, आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला, कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला भन्दै यति बेला मैले अतिथि श्रेष्ठलाई नै निम्त्याउने जमर्को गरिराखेको छु। यहाँ धेरै प्रतिक्रियाहरू आइराखेका छन्। आदरणीय श्रेष्ठ दाजु हामीसँगै हुनुहुन्छ। दाजु नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। धेरै पछाडि यहाँसँग फेरि हामी यसरी एउटै पर्दामा जोडिने अवसर प्राप्त गर्यौं। यहाँले आफ्नो छोटो परिचय सहित आफ्नो सृजना राख्नुहोला दाजु। हुन्छ त, म छोटो रचनासँगै दुई टुक्का डेउडा गीत र त्यसपछि रचनातिर लाग्नेछु है। मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाड नगरपालिका 1। हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि। रङ्गबन हरियो भयो नौला रानी, ए बसन्त हुनाले मान्न बानी, ए बसन्त आउनाले मान्न बानी, ए आँखा भरि आँसु बग्दा नौला रानी, ए परदेशी हुनाले समराई मान्न बानी, ए परदेशी हुनाले समराई मान्न बानी। खेत धान बोयाको नौला रानी, यसरी खेत जाउला नौला रानी, ए चढीलाई भोग भयो समराई मान्न बानी, ए आमा तिम्रो माया मेरी न्युति नौला रानी, ए जन्मको भार भयो समराई मान्न बानी, ए जन्मको भार भयो समराई मान्न बानी, आँसु छ आँखा भरि के हाँस्नु र आँसु छ आँखा भरि के हाँस्नु र सम्झना आउँछ त्यो जन्मभूमिको यो बिरानो देशमा के को रमाइलो मान्नु र सम्झना आउँछ त्यो जन्मभूमिको यो बिरानो देशमा के को रमाइलो मान्नु र। हिजो त हाम्रो पुस 15 थियो, हिजो त हाम्रो पुस थियो, आज यताको सालको लास्ट भयो। हिजो त हाम्रो पुस 15 थियो, आज यता त सालको लास्ट भयो। सबैले त रमाइलो माने होलान्, परदेशीलाई त कामकै चटारो भयो। सबैले रमाइलो माने होलान्, तर परदेशीलाई त कामकै चटारो भयो। खै कहिले आउँछन् चाडबाड थाहा हुन्न यो परदेशीलाई, खै कहिले आउँछन् चाडबाड थाहा हुन्न यो परदेशीलाई, कहिले आउँछ नयाँ साल त्यो नि थाहा हुन्न, जिन्दगी परदेशमै बिताउनेलाई
कहिले आउँछ नयाँ साल त्यो नि थाहा हुन्न जिन्दगी परदेशमै बिताउनेलाई। खै भन्छन् अब त पुस सकिने बित्तिकै माघे सङ्क्रान्ति आउँछ रे। खै भन्छन् अब त पुस सकिने बित्तिकै माघे आहा, सङ्क्रान्ति। परदेशीलाई त के को माघे सङ्क्रान्ति, आफ्नो कामको चटारो। परदेशीलाई त के को माघे सङ्क्रान्ति, आफ्नै कामको चटारो। खोज्नु त खोज्छन् दिदी बहिनीले माघे तिहारमा, खोज्नु त खोज्लान् दिदी बहिनीले माघे तिहारमा भाइ फर्किएन भनेर। सोध्नु त सोध्लान् दिदी बहिनीले माघे तिहारमा भाइ फर्किएन भनेर। कहाँबाट फर्किन्छ त भाइको त ज्यान त परदेशतिर, कहाँबाट फर्किन्छ र भाइको ज्यान त परदेशतिर। हाँस्ने खेल्ने रहर हुँदा नि, हाँस्ने खेल्ने रहर हुँदा नि आँसु पिएर बाँच्नु पर्छ। हाँस्ने खेल्ने रहर हुँदा नि आँसु पिएर बाँच्नु पर्छ। साथीभाइ र दिदीबहिनीहरूसँग रमाउने दिन नि परदेशमै बिताउनु पर्छ। साथीभाइ र दिदीबहिनीसँग रमाउने दिन नि परदेशमै बिताउनु पर्छ। हस् त। आहा, निकै भावुक बनाउनु भयो दाजु। साँच्चै हो, परदेशीलाई के दसैँ के तिहार के चाडबाड भनेर भनिन्छ। नयाँ वर्षहरू आइरहन्छन् र गइरहन्छन् पनि। यहाँको एकदमै यो मिठो रचना र एकदमै भावुक बनाउनु भयो। हार्दिक आभार व्यक्त गर्छु दाजु। पछि पछिको बसाइमा पनि यसै गरी जोडिने आशा गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ है त। यति बेला हामीसँग आदरणीय श्रेष्ठा जगदीश भट्टराई त्यो हुनुहुन्थ्यो। हार्दिक आभार व्यक्त गर्छु यो साथको लागि। र मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। कहिलेकाहीँ आवाज टुटेर आउँछ श्रेष्ठा जोडिएर बाहिरिएपछि। आज के कस्तो छ यहाँहरूबाट जानकारी पाऊँ, जानकारीको आशा राख्छु। यति बेला आदरणीय श्रेष्ठा शान्ता भट्टराई दिदी हामीसँगै हुनुहुन्छ। हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन दिदी, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा कृष्ण खनाल भाइ टोपी दिवसको अग्रिम शुभकामना। ल सबैलाई भन्नुभएको छ, यहाँलाई पनि टोपी दिवसको शुभकामना। त्यसै गरी आदरणीय श्रेष्ठा उत्तम कुमार पोखरेल दाजु नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा मञ्जुश्रीजी आहा आहा अति मार्मिक सर, सर छ पवन कार्की धनकुटेली भनेर भन्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा मञ्जुश्रीज्यू लेख्नुहुन्छ हार्दिक नमन सुमित्रा सुमुज्यू भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी सृजना वाचन डबली युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ नेपाल प्रहरीको ज्याकेट पो छ त आज सुमित्रा सुमी बहिनी भन्नुभएको छ। यति धेरै आरोप चाहिँ नलगाउनु है दाजु। हार्दिक नमन छ यहाँलाई, स्वागत छ। यो प्रहरीको ज्याकेट चाहिँ होइन है, मेरो आफ्नै हो क्या, म प्रहरी होइन नि त फेरि। त्यसै गरी आदरणीय श्रेष्ठा लक्ष्मी प्रसाद मिश्र दाजु टोपी दिवसको शुभकामना भन्नुभएको छ। यहाँलाई पनि टोपी दिवसको शुभकामना र कार्यक्रममा स्वागत छ। त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ नमस्कार सबैमा, कार्यक्रमको भव्य शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु, स्वागत छ। त्यसै गरी आहा कति मिठो देउडा गीत साथै सुन्दर गजल वाचन सर भनेर शान्ता भट्टराई दिदी भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी हिजो मात्रै विमोचन भएको नवकृति आदरणीय गजलकार कवि विनोद घिमिरे दाजु, जसको गजल संग्रह अचानोमा जीवन, निकै शीर्षक नै काफी लाग्छ मलाई, का अचानोमा जीवन गजल कृतिका गजलकार विनोद घिमिरे दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी निकै सुमधुर आवाजका धनी शिव त्रिपाठी दाजु हामीसँगै हुनुहुन्छ। नमस्कार कुशल सञ्चालिका बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी बादल गुरुङ वियोगी बालकुमार विवश भनेर विनोद घिमिरे दाजुले नाम मेन्सन गरेर बोलाउँदै हुनुहुन्छ। लक्ष्मी ढकाल भन्दै हुनुहुन्छ। त्यसै गरी शेर्पा प्रवीणज्यू सम्झना सबैमा सङ्खुवा सभा चैनपुरबाट भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा समर तेमजोङ आवास दाजु हामीसँगै हुनुहुन्छ। नमस्कार सुमित्रा सुमी बहिनी लगायत तपाईँ सम्पूर्ण पाठक सर्जकमा भन्नुभएको छ। हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी सुन्दर कार्यक्रममा हा बहिनी भनेर विनोद घिमिरे दाजु भन्दै हुनुहुन्छ। बेसो मिल्छ भने कार्यक्रममा जोडिनु होला, मैले अनुरोध गरेँ यहाँहरू सम्पूर्णलाई। र अब भने म ढिला नगरिकन श्रेष्ठा जोड्ने तर्खनै गरिराखेको छु। अचानोमा जीवन विनोद घिमिरे सर नमस्कार भनेर श्री भवानी नेपाल दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा पवन कार्की धनकुटेली मञ्जुश्री पेजबाट उपस्थित भएको छु। सुमीज्यू नमन भन्नुभएको छ। यहाँको पेज पनि कति हो क्या, म त कस्तो अलमलिरहेको पवन सर भन्ने नै थाहा थिएन, अब थाहा पाएँ, खुसी लाग्यो। धेरैतिरबाट आउनुहुन्छ, कार्यक्रमलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, खुसी लाग्छ। हार्दिक आभार व्यक्त गर्छु पवन कार्की सर।
यसै गरी आदरणीय श्रेष्ठ राजेश राज टोला दादा बल्ल तल्ल आइपुग्यो है, हाजिर जनाउन भन्नुभएको छ। हार्दिक नमन छ अनि स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ विशाल नेउपानेज्यू हामीसँगै हुनुहुन्छ, वाचिङ फ्रम दुबई भन्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी नुवाकोटका श्रेष्ठ आदरणीय कवि शम्भु प्रसाद गजुरेल दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ यहाँलाई। यहाँहरू सबैलाई मैले पालै पालो कार्यक्रममा जोड्नेछु, निम्त्याउनेछु। नआत्तिनु होला र नहतारिनु होला, किनकि हामी सबैलाई पालो दिएर मात्रै कार्यक्रमलाई बिट मार्छौँ। लक्ष्मी प्रसाद मिश्र दाजुको मैले रिक्वेस्ट देखेको छु, धेरै पछाडि हामीसँग जोडिँदै हुनुहुन्छ जस्तो लागेको छ। आदरणीय कवि शम्भु प्रसाद गजुरेल दाजु हामीसँगै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै आदरणीय श्रेष्ठ वेणु भट्टराईज्यू हामीसँगै हुनुहुन्छ, नमस्कार सबैमा, मैती देवीबाट हेर्दै र सुन्दैछु भन्नुभएको छ। हार्दिक नमस्कार वेणु भट्टराईज्यू। अब भने मैले ढिला नगरिकन धेरै अगाडिदेखि नै प्रतीक्षा गरेको आज बल्ल एउटा मिठो संयोग जुरेको छ। आदरणीय श्रेष्ठ लक्ष्मी प्रसाद मिश्र दाजुसँग जोडिने हार्दिक नमस्कारसँगै स्वागत छ दाजु कार्यक्रममा। सुमित्रा बहिनी धेरै धेरै नमस्कार। यहाँले मलाई निकै जोड्न कोसिस गर्नुभयो, मेरो मोबाइलको खराबीले गर्दा अहिलेसम्म जोडिन सकेको थिइनँ। मैले मोबाइल बनेपछि आधा जोडिने प्रयास गरेँ। मलाई जोडिदिएकोमा धेरै धेरै धन्यवाद र उपस्थित सबै दर्शकहरूलाई लम्जुदेखि लक्ष्मी प्रसादको हार्दिक हार्दिक पुनः नमस्कार। के सुनाउनुहुन्छ दाजु आज? आज एउटा यो मेरो ६औं कृतिबाट आँखा दान जीवन दान भन्ने एउटा चाहिँ यो हास्य व्यङ्ग्य काव्य सङ्ग्रहबाट एउटा तुलसाको मुठमा मुट्ने छोरो भन्ने सवाई छन्दको कविता सुनाउनमा गइरहेको छु। कृपया यो तुलसाको मुठमा मुट्ने छोरो भन्दा हाम्रो नेपालमा अधिकांश अत्याधिक हिन्दू धर्मावलम्बी भएको हुनाले यसलाई अन्यथा नलिदिनु होला। यो मैले यो पाठ शीर्षक राख्न पनि म बाध्य नै भएँ, किनकि गरिबताको कारणले गर्दा यो छोराले तुलसामा मुट्नुमा किन मुट्यो त भन्ने कुरा यो कथा काल्पनिक कथा छ। यो कथा सुनेपछि नै थाहा हुन्छ। म कविता वाचन गर्छु। बिहे भएको धेरै भयो, बच्चा भएन नि, उपचार गर्दा पनि गर्व रहेन नि, एवं मृतले दिन बिते 10 वर्ष गयो, 10 वर्षमा पाको छोरो साह्रै प्यारो भयो, 22 वर्ष पुरा हुँदा छोरा शिवहरि, सधैँभरि पेट दुख्यो लौन शिवहरि, अस्पतालमा जचाउँदा मृगौला नै फेल, हरे शिव हरे राम भगवानको खेल, उपचार गर्न भन्दै काठमाडौँ गयो, गरिबको छोरो थियो सरकारीमा लयो, डाक्टरले भन्न थाले मृगौला नै फेल, उपचारै हुन्न यहाँ लानु भारततिर, बल्ल तल्ल ऋण काडी भारतमा लयो, मृगौलाको खराबी छ दुवै फेर्ने भयो, कति पैसा पर्छ भन्दा 50 लाख भने, आफूसँग पैसा छैन अब कसो गर्ने, घरबारी दिन्छु बरु ऋण हालिदिनुहोस्, यति कुरा बिन्ती गरे आफन्तले बुझ्नुहोस्, बल्ल तल्ल ऋण पाया 20 लाख जति, मृगौलाको मूल्य पर्छ 50 लाख माथि। आजभन्दा 40 वर्ष पहिला कुरा। डाक्टरमा बिन्ती गरे विष भन्दा छैन, उनले नि बुझिहाले जनावरको हुन्न, कुन चाहिँ जनावर तिमीलाई मन पर्छ, त्यही जन्तुको मृगौला फेरिदिए हुन्छ, सबैभन्दा मन पर्ने कुकुर जनावर,
उसकै अङ्ग अहँ, राखिदिन्छौँ पैसा 20,000। छोरो मेरो बाछा भने कुकुरको नि हुन्छ, मान्छेको त 50 पर्छ, कुकुरको चाहिँ 20। अलिकति आनी बानी कुकुरको जान्छ, हुन्छ हुन्न अहिले भन्नु 20,000ले पुग्छ। यो छोराको मृगौला फेरि बचाउनुहोस्, मेरो छोरो बचाएर नयाँ जीवन दिनुहोस्। शल्यक्रिया राम्रो भयो छोरा होस आए, मर्ने छोरो बाँच्यो अनि साह्रै खुसी भए। डिस्चार्जको पत्र आयो बाबु सन्चो भाछा, यो छोराको नयाँ जीवन घर लान मन छ। घरभित्र भएपछि कुकुरसँग खेल्ने, आनी बानी पशु जस्तै पोथीसँगै हिँड्ने, पूजा गर्ने तुलसामा सधैँ मुत्ने गर्छ, कुकुरको झैँ गरेर खुट्टा माथि पार्छ। डाक्टरसँग कुरा गरी फोनमा नै सोध्थे, छोरा सधैँ कुकुर झैँ तुलसामा मुत्थे। अलिकति आनी मानी कुकुरको गर्छ, 20 वर्ष भएपछि अर्कै फेर्नु पर्छ, 20 वर्ष भएपछि अर्कै फेर्नु पर्छ। धन्यवाद। यो काल्पनिक कथा लेखेर नेपाली गरिबताको कारणले गर्दा अकालमा मृत्यु हुन नपरोस् भन्न चाहे बहिनी। धन्यवाद जोडिदिनु 20 भएकोमा। वर्ष भएपछि अर्कै फेर्नु पर्छ। एकदमै मार्मिक दाजु, एकदमै भावुक बनाउनु भयो। यहाँको वाचनको त म सधैँभरि प्रशंसक हुँ। सँगसँगै सारङ्गीसँगै भइदियो भने अझ कति मजा हुन्थ्यो होला जस्तो लाग्छ। दाजुले सारङ्गी पनि बजाउन आउँछ कि आउँदैन त थाहा छैन, तर सारङ्गीको धुन सँगसँगै यो लय सुन्न पाए अझ मजा हुन्थ्यो। हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँसँग धेरै पछाडि हामी यसरी जोडिन पायौँ, खुसी लागेको छ। अब पछिका बसाइमा पनि यसै गरी जोडिने मेलोमेसो जुरिराखोस्, यही आशा मनभरि राख्दै अहिले भने चाहिँ छुट्टिन्छौँ। हस् त बहिनी, धन्यवाद। नमस्ते, शुभरात्रि, जय साहित्य। मलाई जोडिदिनु भएको धेरै धेरै धन्यवाद छ। यो रेडियो बन्दीपुरबाट पनि सारङ्गी बजाएर गएको छ। यहाँहरूले आफ्नो रेडियो मार्फत पनि बजाउन सक्नुहुन्छ। म तपाईँलाई मेसेन्जरमा राखिदिनेछु, सारङ्गी बजार पनि छ। धन्यवाद छ। शुभरात्रि, जोडिदिनु धेरै धन्यवाद। अवश्य पनि। यति बेला हामीसँग आदरणीय श्रेष्ठ लक्ष्मीप्रसाद मिश्र दाजु हुनुहुन्थ्यो। निकै मिठो उहाँको सृजना अनि सुमधुर आवाज मस्किनु हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय श्रेष्ठ पोखराबाट प्रिय कवि रोशन तिमल सिन्हा भाइ, टुका देवी आचार्य, नमन सुमित्रा, सिमी दिदी लगायत सबैमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अनि स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ हरिप्रसाद देउपानेज्यू हामीसँगै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी मन खरक्क भो सर भनेर आदरणीय कवि तथा कथाकार टुका देवी पौडेल आचार्य दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमन छ दिदी, स्वागत छ। त्यसै गरी पवन कार्की सर मार्मिक भन्दै हुनुहुन्छ, धन्यवाद सर। त्यसै गरी कृति खनालज्यू माया पठाइराख्नु भएको छ। त्यसै गरी आदरणीय श्रेष्ठ रेशम सर हामीसँगै हुनुहुन्छ, नमस्कार म्याम भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी नुवाकोटका श्रेष्ठ रामचन्द्र तिमसिना दाजु साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ दाजु। त्यसै गरी कुशल प्रस्तुता तथा आदरणीय कवि गजलकार विमला चन्द बहिनीसँगै हुनुहुन्छ, स्वागत छ बहिनी। त्यसै गरी पवन कार्की सर लेख्नुहुन्छ, सुमित्रा सुमिज्यू आज त मन्जु श्री पेजबाट पवन कार्की धन कुटेली पेज या 5 थर पेजबाट जोडिनेछु, जोइन मिल्छ, धन्यवाद भन्नुभएको छ। अवश्य पनि मैले यहाँलाई जोड्नेछु। त्यसै गरी आदरणीय श्रेष्ठ केदार तिमल सिन्हा सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमस्कार, हार्दिक स्वागत गर्छु। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता रेडियो कर्मी तथा आदरणीय कवि बिन्दु दाहाल मुखदर्शक दाजु हार्दिक नमन बहिनी भन्दै हुनुहुन्छ, हार्दिक नमन दाजु, स्वागत छ। त्यसै गरी शम्भु प्रसाद गजुरेल आदरणीय कविवर शम्भु प्रसाद गजुरेल दाजु राम्रो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दाजु। त्यसै गरी गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ, यहाँ सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। म पालै पालो यहाँहरूको रिक्वेस्ट आएको आधारमा कार्यक्रममा जोड्ने मेलोमेसो मिलाइराखेको छु। यति बेला भने आदरणीय श्रेष्ठ जो निकै लामो समयदेखि साहित्यमा अनवरत कलम चलाइराख्नु भएको छ, हिजो मात्रै उहाँको असानोमा जीवन लोकार्पण भएको छ भनिरहँदा दाजुलाई मैले स्क्रिनमा देखेँ। हार्दिक नमस्कार सँगसँगै स्वागत छ दाजु कार्यक्रममा।
पहिलो पटक हाम्रो यो प्रत्यक्ष भिडियो कार्यक्रममा जुर्ने मौका मिल्यो। यो पनि साहित्य आउनुपर्ने रहेछ। बहिनीलाई हजुर धेरै धेरै धन्यवाद र सगरमाथा साहित्य प्रतिष्ठान परिवारप्रति हार्दिक नमन अर्पण गर्छु। हिजो मात्रै लोकार्पण भयो यो अचानोमा जीवन गजल सङ्ग्रह। छाप्न त निकै अगाडि छापिएको थियो, मुसाले खाइदिन्छ कि भनेर डर लाग्यो। त्यो डर लागि हिजो विमोचन गरियो। कार्यक्रममा धेरैजना वरिष्ठ बौद्धिक व्यक्तित्वहरू आउनुभएको थियो। उहाँहरूलाई कार्यक्रममा धेरै कमी कमजोरी भयो होलान्। यो अनलाइन मार्फत धेरैजनालाई मैले माफी माग्न चाहन्छु र जसले हाम्रो सूचनालाई सम्प्रेषण गरेर आफ्नो वालबाट र संस्थाको पेजबाट ग्रुप पेजबाट जसले हामीलाई सेयर गरेर साथ सपोर्ट गर्नुभयो, अर्थात् साथ सपोर्ट नगर्नेलाई पनि अझै धेरै धेरै सम्झेको छु, हार्दिक नमन गर्न चाहन्छु। र धेरैजनाले के भन्ने हुनुहुन्छ, उहाँ विनोद सर भनेर भन्ने हुनुहुन्छ। एउटा चन्द्रमाया खड्का भाउजू हुनुहुन्छ, बहिनीलाई मैले रिक्वेस्ट गरेँ। उहाँ साहित्यलाई धेरै माया गर्नु मान्छे हुनुहुन्छ। मुखै जब केही कुराहरू भन्नुहुन्छ मिल्यो भने उहाँ जोडिने रहर गर्नुहुन्छ, जोडिदिनु होला चन्द्रमाया खड्का भनेर। टोकादेवी पौडेलले धेरै धेरै बधाई विनोद सर भन्नुभएको छ। सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट हार्दिक बधाई भन्दै हिजोको एउटा यही कृतिबाट एउटा गजल म वाचन गर्न जाँदैछु। उनको नाता पवित्र थियो, कुनै दखल थिएन, अनावश्यक भेटघाट अनि फोन कलै थिएन। उनको नाता पवित्र थियो, कुनै दखल थिएन, अनावश्यक भेटघाट अनि फोन कलै थिएन। जानकारहरूले कसरी बुझे अवलम्बै नगरी, जानकारहरूले कसरी बुझे अवलम्बै नगरी, यता आँसु झर्दा उताको नयनमा तरल थिएन, यता आँसु झर्दा उताको नयनमा तरल थिएन, अनावश्यक भेटघाट अनि फोन कलै थिएन। हत्या भयो, हत्यारो लुकाएर सोधपुछ चल्यो। हत्या भयो, हत्यारो लुकाएर सोधपुछ चल्यो, तर अपराधी समाउने त्यही कुनै पहलै थिएन, तर अपराधी समाउने त्यहाँ कुनै पहलै थिएन। यता आँसु झर्दा उताको नयनमा तरल थिएन, अनावश्यक भेटघाट अनि फोन कल थिएन। कुटपिट भयो, गोली चल्यो, आन्दोलन चर्कियो। कुटपिट भयो, गोली चल्यो, आन्दोलन चर्कियो, मेटाइयो प्रमाण, मेटाइयो प्रमाण, जवाबदेही पवित्र स्थल थिएन, मेटाइयो प्रमाण, जवाबदेही पवित्र स्थल थिएन। उनको नाता पवित्र थियो, कुनै दखल थिएन। कठघारामा उभ्याइयो त्यो निर्दोषलाई, त्यो कठघारामा उभ्याइयो त्यो निर्दोषलाई सजिलै, त्यो कठघारामा उभ्याइयो त्यो निर्दोषलाई सजिलै। भन्छन् अन्ध कानुन कुनै पनि छल थिएन, भन्छन् अन्धो कानुन कुनै पनि छल थिएन। उनको नाता पवित्र थियो, कुनै दखल थिएन, अनावश्यक भेटघाट अनि फोन कलै थिएन। धन्यवाद। अनावश्यक भेटघाट अनि फोन कलै थिएन। निकै मिठो दाजु, धन्यवाद नभन्नु भयो नि हुन्थ्यो। गजल चाहिँ अझ अरू शेरहरू पनि बाँकी छन् होला जस्तो लाग्दै गजल सकिसकेछ। हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट कृति सफलताको हार्दिक शुभकामना अर्पण गर्दछु। कुनै दिन फेरि यहाँसँग प्रत्यक्ष बसेर कृतिको बारेमा कुराकानी गर्ने, कृतिमा रहेका अरू गजलहरू चाहिँ यहाँकै आवाजमा सुन्ने एउटा अवसर रहर छ मलाई। कुनै एउटा त्यस्तो अवसर प्राप्त होस् ए आशा पनि गर्छु र फेरि यहाँसँग यसै गरी जोडिन पाइयोस् भन्दै अहिले भने चाहिँ छुट्टिन्छौँ दाजु। शुभरात्रि। म कार्यक्रमको पर्दा पछाडि बसेर भरपुर साथ रहनेछ मेरो। अवश्य पनि दाजु। हस्, यति बेला हामी आदरणीय श्रेष्ठ असानुमा जीवन कृतिकार विनोद घिमिरे दाजु हुनुहुन्थ्यो। निकै मिठो गजल उहाँको आवाजमा सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय श्रेष्ठ प्रिय भाइ नवीन बोहरा, भावुक भाइ सुमित्रा सुमी दिदी, विनोद दाजुलाई नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ नवीन भाइ, स्वागत छ। त्यसै गरी प्रिय गजलकार सागर आसु भाइ मिठो रचना भन्दै हुनुहुन्छ, धेरै सम्झना सागर आसु भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ चिरञ्जीवी ढकाल दाजु हामीसँगै हुनुहुन्छ, नमन छ दाजु, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ लक्ष्मी ढकाल बहिनी लेख्नुहुन्छ, सुमित्रा दिदी, विनोद दाजु लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमन गर्दछु भन्नुभएको छ। हार्दिक नमन छ बहिनी, हार्दिक स्वागत छ।
त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्रमाया खड्का दिदी, मैले शम्भु गुरुलाई पनि देख्दैछु, नमन गुरु भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय श्रेष्ठ केशर बोहरा भाइ नमन समस्तमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन हार्दिक स्वागत टक्राउँछु। सुन्दर गजल भनेर प्रिय कवि रोशन तिमल सिन्हा भाइ पोखराबाट भन्दै हुनुहुन्छ, हार्दिक स्वागत छ भाइ यहाँलाई कार्यक्रममा। अब पनि म ढिला नगरिकन यहाँहरूको कल आएको आधारमा मैले कार्यक्रममा जोडिराखेको छु, न आत्तिनु होला र न हतारिनु होला, यहाँलाई कार्यक्रममा जोडेर मात्रै मैले कार्यक्रमको बेटमा हार्नेछु। यति बेला नुवाकोटका श्रेष्ठ आदरणीय कवि शम्भु गजरेल दाजुलाई हार्दिक नमनसँगै स्वागत छ दाजु। हजुर धेरै धेरै धन्यवाद। धेरै पछाडि दाजुसँग यसरी प्रत्यक्ष भेटघाट हुन पायो। दाजुको कविता मैले देख्दै थिएँ, म आफू वाचन गर्नुभन्दा पनि दाजुलाई प्रत्यक्ष जोडेर यहाँकै आवाजमा सुनौ भन्ने मेरो पनि रहर हो, यसैले मैले यहाँलाई कार्यक्रममा जोडे। ढिला नगरिकन हजुरले आफ्नो परिचय सहित सृजना राख्नु होला दाजु। हजुर हस्, धेरै धेरै धन्यवाद। हामी दक्षिणायनमा भेट भएको थियौँ होला, उत्तरायणमा बल्ल भेट हुन थाल्यो, भेट अब भइयो। म शम्भु गजरेल नुवाकोटबाट। एउटा यो मेरो देश शीर्षकको यो अब यसमा भएका अशुद्ध अशुद्धिहरू, शुद्ध शुद्धिलाई त के अरे सच्याउनु पर्ला र अशुद्ध अशुद्धिलाई चाहिँ पछि सच्याउने छु, किनभने यो भर्खर उत्पादन हुँदै गर्दाको एउटा सिर्जना हो भन्दै म यो कवितालाई पाठन गर्छु। यो इन्द्रभद्रा छन्दमा अब छ। मेरो देश। तोरी फुलेको तल फाट ढाकी, राता गुराँसे वनशैल माथि, पग्लेर झर्छन् हिउँ गडगडाई, सिच्ने छु भन्दै मलिलो तराई, हाब्रे निगाले रस चुस्न मस्त, हेर्दै चनाखो मृग कुद्न व्यस्त, दाफेर मैना वनभित्र भित्र, देखिन्छ सेतो झरना विचित्र, छन् कन्दरामा महयुक्त घार, चौरी रमेका रसिला पठार, देखेर प्रातः रवि सरसराए, सेतो चुलीको सिउँदो सजाए, टुङ्ना बजेको धुन मन्द मन्द, राडी बुनेको स्वरमा छ छन्द, मागी धिमे यादव नाचाई, हौसिन्छ लाखे छठ मान्न पाई, बारार झापा अनि बर्दियाले, उब्जाउँछन् धान मकै मजाले, कोदो र जौ परलेकमा छ, यो राष्ट्र गौडा भिरभेकमा छ, लोसार मारम छ सतार कुर्मी, प्यारा मिया मन्दिरका डकर्मी, सौहार्द हाम्रो गहना सुनौलो, सेवा र माया बलियो छ मौलो, ठोरी र रारा अनि लिम्पियामा, यो देश राम्रो छ नि यो हियामा, हो राष्ट्र हाम्रो मुटुको तराना, बोलौं सबैले जय देश गाना, बोलौं सबैले जय देश गाना। हस् त, धन्यवाद। बोलौं सबैले जय देश गाना। एकदमै मिठो दाजु, राष्ट्र प्रेमले ओतप्रोत भएको यो निकै सशक्त कविता यहाँको आवाजमा सुनौ, धेरै पछाडि प्रत्यक्ष भेटिन पायौं, निकै खुसी लागेको छ। हार्दिक आभार व्यक्त गर्दछु दाजु, बेला बखतमा सम्झिराख्नु होला, सधैँ नभ्याए पनि कार्यक्रममा समय मिलेसम्म उपस्थित हुनुहोला, हामी यहाँलाई पर्खिराख्छौँ भन्दै अहिले भने चाहिँ छुट्टिन्छौँ दाजु। हस्।
हस् धन्यवाद। यति बेला आदरणीय श्रेष्ठ आदरणीय कविवर कुटका श्रेष्ठ शम्भु गजुरेल दाजु हामीसँग हुनुहुन्थ्यो। निकै देशप्रेमले ओतप्रोत सृजना हामीले उहाँको आवाजमा सुन्यौँ। हार्दिक आभार व्यक्त गर्दछु दाजु। यति बेला आदरणीय श्रेष्ठ भीमसेन लामाज्यू गजब भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ विनोद घिमिरे दाजु रमेश चन्द्र अधिकारी भनेर नाम मेन्सन गर्दै हुनुहुन्छ। त्यसै गरी प्रिय श्रेष्ठ नवीन बोहरा भावुक भाइ आहा भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ टुका देवी पौडेल आचार्य दिदी आहा बोलाउँ सबैले जय देश गान भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी विनोद घिमिरे दाजु रिजाल विनोद भाइ धैर्य गरेर पर्खेर बस जोडिनु है भनेर भन्नुभएको छ। विनोद घिमिरे दाजु हार्दिक आभार व्यक्त गर्छु, नाम मेन्सन गरिराख्नु भएको छ। त्यसै गरी रिजाल विनोद भाइ चन्द्रमाया खड्का दिदी यहाँहरू दुवैजनालाई मैले एकैछिन पछाडि जोड्नेछु, किनकि यहाँले पठाउनु भएको कलको आधारमा मैले निम्त्याइराखेको छु। त्यसै गरी आदरणीय श्रेष्ठ मिना कोइराला पोखरेल दिदी लेख्नुहुन्छ मिठो रचना अनि वाचन गजुरेल सरको भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी शान्ता भट्टराई दिदी साह्रै सुन्दर कविता मिठो वाचन सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी चन्द्रमाया खड्का दिदी आहा गुरु मिठो अति मिठो भित्री मन छुने भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ लक्ष्मी प्रसाद मिश्र दाजु शम्भु गुरु सुमित्रा सुमिज्यू नमस्कार आहा शम्भु सरको सुन्दर वाचन अनि भाव मार्मिक भनेर लेख्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी मिना कोइराला पोखरेल दिदी हार्दिक नमन सम्पूर्णमा भनिराख्नु भएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमस्कार हार्दिक स्वागत गर्दै यहाँहरूलाई नै प्रत्यक्ष कार्यक्रममा जोड्ने बाटो खोजिराखेको छु। पवन कार्की सर अगाडिदेखि नै पर्खिराख्नु भएको छ। यहाँलाई पनि मैले अवश्य पनि निम्त्याउने छु। नहत्तिनु होला नहतारिनु होला है, मेरो अनुरोध छ। यति बेला आदरणीय श्रेष्ठ पोखराका श्रेष्ठ निकै सुमधुर आवाजका धनी शिव त्रिपाठी दाजु हामीसँगै हुनुहुन्छ। कलमा जोड्न सके भन्दै थिएँ। हार्दिक नमस्कार सँगै स्वागत छ दाजु कार्यक्रममा। नमस्कार बहिनी, नमस्कार, धेरै धेरै नमस्कार, लाख लाख नमस्कार। धेरै पछाडि दाजु अवश्य पनि बहिनीलाई काठमाडौँ भनिराख्दाखेरि हाम्रो आदरणीय कविवर कृष्ण शरण उपाध्याय दाजुको भोलि कृति विमोचन छ। मन चाहिँ काठमाडौँमै पुगिराखेको छ, तर म नुवाकोटमै छु। यो मन मात्रै रहेछ दौडिने भन्ने कुरा शरीर चाहिँ चाहेर पनि नहुँदो रहेछ, पुग्न नसकिने रहेछु। दाजु सायद आसपासमै हुनुहुन्छ भने पनि र हुनुहुन्न भने पनि आदरणीय कविवर कृष्ण शरण उपाध्याय दाजुलाई कीर्ति सफलताको हार्दिक शुभकामना। भोलिको कार्यक्रम एकदमै भव्य होस् शुभकामना अर्पण गर्छु। र दाजुसँग आज जोडिन पाइयो हामीसँगै छ। हजुर, म विशेष गरी सामान्य एउटा स्वार्थले पनि हो बहिनी, यही सूचना। अब मलाई लाग्छ कि विश्वमा एउटा कमै सुनिने देखिने एउटा साहित्यिक घटना हो जसमा एउटै स्रष्टाका 8वटा कृतिहरूको एकैचोटि विमोचन हुँदैछ। यो उत्सवमय कार्यक्रममा म यो सुन्दर कार्यक्रम लोकप्रिय कार्यक्रममा अहिले सहभागी हुनुभएका र लाइभ मार्फत हेर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक निम्तो गर्न चाहन्छु। शम्भु गजुरेल सरलाई पनि निम्ता आएको हुनुपर्छ, मैले अथवा कृष्ण सरले पठाएको हुनुपर्छ, सर त्यहाँ अवश्य भेट्नुपर्छ। मैले सबैलाई निम्तो गरेँ, यो मेरो स्वार्थ थियो, म थोरै स्वार्थी भएँ, माफी चाहन्छु। र यो लोकप्रिय कार्यक्रम धेरै समय नलिकन म चाहिँ एउटा हाम्रो विनोद घिमिरे सरलाई पनि मेरो हार्दिक बधाई छ। सुन्दर गजल कृतिको विमोचन भएको छ, उहाँलाई पनि उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। र अब समय नलिउँ, म एउटा गजल सुनाउँछु उपजाति। अन्त राम्रो इन्द्र बजरा सुन्न पाइयो शम्भु सरको, यसपछि सुनाऊ। यो थोरै विरही प्रकृतिको छ, यसलाई चाहिँ मात्र रचनाको रूपमा लिइदिनु होला, त्यो पनि म आग्रह गर्न चाहन्छु। म सुरु गर्न उजाडिएको वन जिन्दगी भो रमासिएको धन जिन्दगी भो, उजाडिएको वन जिन्दगी भो रमासिएको धन जिन्दगी भो, सङ्घर्ष गर्नै म त जन्मिएछु, सङ्घर्ष गर्नै म त जन्मिएछु, र हारिएको रण जिन्दगी भो, र हारिएको रण जिन्दगी भो,
स्वरूप आशा रछ शून्य जस्तै, स्वरूप आशा रछ शून्य जस्तै, टुक्र्याइएको कण जिन्दगी भो, टुक्र्याइएको कण जिन्दगी भो। सङ्केत नै भेट दिन प्राणको म, सङ्केत नै भेट दिन प्राणको म, रमारिएको तन जिन्दगी भो, रमारिएको तन जिन्दगी भो। सन्त्रास पीडा बहछटपटी छन्, सन्त्रास पीडा बहछटपटी छन्, सन्त्रास पीडा बहछटपटी छन्, सन्त्रास पीडा बहछटपटी छन्, निसासिएको मन जिन्दगी भो, निसासिएको मन जिन्दगी भो, उजाडिएको वन जिन्दगी भो, रमासिएको धन जिन्दगी भो, रमासिएको धन जिन्दगी भो। अस्तु, धन्यवाद बहिनी। मैले विशेषतः यो सूचना सम्प्रेषण गर्न पाएँ, मेरो स्वागत पुरा भयो। अवश्य अवश्य पनि दाजु, त्यहाँसँग सूचना सम्प्रेषण, हजुर अवश्य पनि सूचना सम्प्रेषण गर्नु त हाम्रो पनि काम छँदैछ, हामी पनि गरिराखेका छौँ। र साथमा चाहिँ एउटा मेलोमेसोले हामी यहाँसँग आज कार्यक्रममा जोडिन पायौँ, मिठो संयोग जुरेको छ, यहाँको सुमधुर आवाजमा मिठो गजल सुन्न पायौँ, हार्दिक आभार व्यक्त गर्छु दाजु। र मेसो मिल्दाखेरि, समय मिल्दाखेरि बेला बखतमा सम्झिराख्नु होला भनेर भन्नै पर्दैन, निकै माया गर्नुहुन्छ हामीलाई र स्नेह प्रदान गर्नुहुन्छ, हौसला प्रदान गर्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। हुन्छ दाजु, छिर्छौँ हामी। साथसाथै मलाई यहाँ सुन्दर शब्दहरू मेरो लागि राखिदिनु भएको छ, म सम्पूर्ण आदरणीय महानुभावलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मौका मेसो मिल्दाखेरि फेरि जोडिने प्रयास गर्नेछु। अहिलेलाई शुभरात्रि, धन्यवाद। अवश्य पनि दाजु, हुन्छ, छुट्टिन्छौँ हामी। यति बेला हामीसँग आदरणीय कवि, गजलकार तथा निकै सुमधुर आवाजका धनी शिव त्रिपाठी दाजु जोडिनु भएको हो। उहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। यति बेला शम्भु प्रसाद गजुरेल दाजु जय होस् शिव सर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय साहित्यकार लक्ष्मी स्मृति दाजु मिठो गजल भन्दै हुनुहुन्छ। त्यसै गरी विनोद घिमिरे दाजु एकनासले सबैलाई मेन्सन गरिराख्नु भएको छ, मञ्जुश्री ममता मृदुल दिदी भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी विनोद घिमिरे दाजु शिव सरको सुमधुर आवाजले दिलमा छुन्छ, वाउ बहुत मिठो यो गजलले, यो गलाले अझ धेरै गुन्जायमान बनेर, यो गलाले अझ धेरै गुन्जायमान बनेर जाओस् भनेर शुभकामना दिँदै हुनुहुन्छ आदरणीय श्रेष्ठा विनोद घिमिरे दाजुले। त्यसै गरी आदरणीय श्रेष्ठा आदरणीय गीतकार जिरन फुलुङ दाजु सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय कवि आदरणीय श्रेष्ठा कुशल प्रस्तुता दीपक मुडबरी दाजु सुमी बहिनी नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। त्यसै गरी धेरै श्रेष्ठा सर्जकहरू हामीसँगै हुनुहुन्छ। एकनासले प्रतिक्रिया लेखिराख्नु भएको छ, सकेसम्म यहाँहरूका प्रतिक्रियालाई पनि मैले उठान गरिराखेको छु। आदरणीय श्रेष्ठा अम्बिका भण्डारी दिदी पोखराबाट राम्रो कार्यक्रम भन्दै हुनुहुन्छ। हार्दिक नमन छ दिदी, हार्दिक स्वागत छ। आदरणीय कवि, गजलकार, गीतकार, निकै सुमधुर आवाजकी धनी अम्बिका भण्डारी दिदी हामीसँगै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा सागर गेवाली ज्यू शीघ्र स्वास्थ्य शिव सरलाई नमस्कार भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार सागर सर, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय कविवर बिन्दु दाहाल मुखदर्शक दाजु शिव सरको जय होस् भन्दै हुनुहुन्छ। यहाँहरू सबैको जय होस्। त्यसै गरी प्रिय श्रेष्ठा, प्रिय गजलकार रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ। हार्दिक स्वागत छ भाइ, यहाँलाई मैले अझ एकैछिन पर्खाएँ, नआत्तिनु होला र नहतारिनु होला, हामी सबैलाई कार्यक्रममा पालै पालो जोडेर मात्रै कार्यक्रमको बिट मार्छौँ भन्दै अब भने मैले ढिला नगरिकन बिन्दु दाहाल मुखदर्शक दाजुलाई स्क्रिनमा निम्त्याउँछु। जमुना पौड्याल भनेर एकदमै नाम मेन्सन गरिराख्नु भएको छ। सुन्दर प्रतिक्रियाका लागि सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार सँगै स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। पछाडि एउटा मेसो मिलेको छ। एकदमै खुसी लाग्यो। आज मैले प्रतीक्षा नै गरेको थिएँ। हजुर, आज चाहिँ पक्कै वाचन गरौँ एउटा यो कार्यक्रममा भन्ने लागेर। हजुर आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु दाजु। जाडो चिसो भन्ने कुरा त सबैतिर बढेकै छ है। तैपनि एकदमै कुशल छौँ। यहाँहरू पनि कुशल मङ्गल हुनुहुन्छ होला आशा लिइराखेको छु। अब ढिला नगरिकन हजुरको छोटो परिचय सहित एउटा सृजना भन्दा पनि दाजु छन्दको कविता सुन्नुपर्छ है भनेर भन्न मन लाग्छ यहाँलाई देखे पछाडि। हस् दाजु। सबैलाई नमन अर्पण गर्दछु, मलाई यो अवसर दिनुभयो त्यसका लागि। कुशल प्रस्तुता, कार्यक्रम सञ्चालिका आदरणीय सुमित्रा सुमी बहिनीलाई पनि हार्दिक नमन अर्पण गर्दै म बिन्दु दाहाल मुखदर्शक दमक झापा दमकबाट हो र म यति नै मेरो परिचय राख्छु अहिले। र मेरो कविता हेला सबैको छ यो शार्दुल विक्रीडित छन्दको कविता हो यो। बोक्राले फल ढाक्छ हरदम उही हेला सबैको छ यो गर्थ्यो काम तमाम राम तर ऊ कामै नलाग्ने भयो गर्थ्यो काम तमाम राम तर ऊ कामै नलाग्ने भयो कालो निखुर हो परन्तु सजिलै सेतो भनी छानियो सेतो तुच्छ भयो इनाम सबको धारे कुँडा हानियो गुही सन्त भयो ललाट भरि नै बाक्लो खरानी धसी न्यायाधीश भएछ गोमन यहाँ घुर्की बढाई बसी दोषी छन् सब भ्यागु तार पुतली सोझा परेवाहरू ढोका बन्द भयो निसाप सकियो हाल्दैछ साँडे चरु नाङ्गै छन् कपडा लजालु पनि लाजै हराएपछि तर्से बाघहरू अचम्म कसरी बाख्रा कराएपछि ज्ञानी स्याल भयो प्रकाशको पासा त्यसै पल्टियो ब्यायो गोरु सुनेर हेर्न दुनियाँ संसार नै उल्टियो खाल्डामा धमिरा पसेर सबै मौरी भगाएपछि खुट्टा मक्ख पर्यो गमक्क शिरको टोपी लगाएपछि जुत्ता छन् शिरमा बसी गजुरको शोभा बढाएपछि बाछा दङ्ग भए लडाकु बनका अर्ना लडाएपछि हाँस्छन् मन्दिरै पियक्कडहरू भेट्दा पुजारी जन भन्छन् मूर्तिहरू घुमाउन अब त जापान या लन्डन नौला बुद्धहरू शिकार नहुँदा भातै नखाई गए आए बागर दाल भात सजिलै खाई पचाई गए आए बागर दाल भात सजिलै खाई पचाई गए खाई पचाई गए। हजुर धन्यवाद। आए बागर मैले फेरि एकदमै मलाई छुयो दाजु यो अन्तिम हरफ चाहिँ फेरि भन्नु हुनको लागि मैले अनुरोध गरेँ। आए बागर दाल भात सजिलै खाई पचाई गए। निकै मिठो। बाघले चाहिँ घाँस खाँदैन भनेको सुनेको थिएँ, भात पनि खाँदैन मलाई थाहा थियो, तर कवितामा चाहिँ व्यङ्ग्यमा चाहिँ हुँदो रहेछ, खाँदो रहेछ। एकदमै सशक्त कविता, व्यङ्ग्यात्मक कविता। हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँको यो सुमधुर आवाजमा कविता सुन्ने अवसर प्राप्त गर्यौं। यो साथ हामीलाई सधैँभरि सधैँका बसाइमा प्राप्त भइराखोस् यही आशा राख्छु र फेरि पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ दाजु। हस्, नमस्कार। यति बेला हामीसँग आदरणीय श्रेष्ठ, आदरणीय कवि, आदरणीय रेडियो कर्मी, कुशल प्रस्तुता बिन्दु दाहाल मुख दर्शक दाजु हुनुहुन्थ्यो। उहाँको आवाजमा निकै मिठो कविता सुन्यौं, हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय श्रेष्ठ दीपक मुडबरी दाजु हामीलाई हेर्दै हुनुहुन्छ, उहाँ खाई पचाई गए भनेर कोट गर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ शोभा कोइराला, शोभा खनाल कोइराला दिदी हार्दिक नमन सुमी बहिनी साथै सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन दिदी, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय कवि गजलकार किशोर कोइराला दाजु नमन सबैमा, सुमीमा विशेष सम्झना भन्नुभएको छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ यहाँलाई।
त्यसै गरी शोभा खनाल कोइराला दिदी आहा सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रिजाल विनोद भाइ मिठो भन्दै हुनुहुन्छ। त्यसै गरी चन्द्रमाया खड्का दिदी अति मिठो सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदी आहा जिन्दगी भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु र म ढिला नगरिकन यहाँहरूलाई नै जोड्छु। यति बेला पवन कार्की छन् कुटेली सरलाई मैले धेरै अगाडिदेखि पर्खाइराखेको थिएँ, तर नो एन्सर देखायो। हामीलाई छोडेर गइसक्नु भयो कि जस्तो लाग्यो मलाई। कार्यक्रममा आइसके पछाडि चाहिँ छोडेर नजानु होला है, हामी चाहिँ यहाँलाई पर्खिराखेका हुन्छौँ, यहाँहरूलाई नै पर्खिराखेका हुन्छौँ। त्यसैले कार्यक्रममा आइसके पछाडि छोडेर नजानु होला मेरो अनुरोध छ। आदरणीय कवि माधव अधिकारी दाजु हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि नो एन्सर देखाएको छ। त्यसै गरी आदरणीय श्रेष्ठा उर्मिला पन्त दिदी हामीसँगै हुनुहुन्छ, दीपक मुडवरी दाजु सँगै हुनुहुन्छ। अबको बसाइमा भने मैले रोशन तिमल सिन्हा भाइ यदि हामीसँगै हुनुहुन्छ भने भन्दै थिएँ, हुनुहुँदो रहेनछ, कल पठाएर चाहिँ बाहिरिनु भएछ। कल पठाइसके पछाडि चाहिँ नबाहिरिनु होला। यहाँहरूको कल आएको आधारमा मैले कार्यक्रममा जोडिराखेको छु, पालै पालो यहाँलाई जोड्नेछु मैले। हार्दिक नमस्कार, स्वागत छ चन्द्रमाया दिदी। यहाँको क्यामेरा थोरै मिलाउनु होला। देखिएको छैन अलिअलि अब भने देखियो ठिकै छ। लाइट त्यति मिलेको छैन, तैपनि दिदीको आवाज हामीले राम्रोसँग सुन्न सकेका छौँ। बहिनी म नै दोछायामा छु के हेर ल। मैले यो सन्ध्याकालीन नमस्ते म आज चाहिँ छोटो अलिकति समय मैले के लिन चाहेँ भने मलाई गजल मुक्तक आउँदैन। म हजुरसँग सँगै रमाउने गरेका छु। जे जस्तो यो गजल मुक्तकदेखि बाहेक सौदिलो त होइन होला, र पनि म प्रयास मात्रै छु बहिनी। यसमा क्षमा माग्दै हजुरको छोटो रचना राख्नु होला दिदी। मेरो नाम चाहिँ चन्द्रमाया खड्का, म मोरङ बेल। छोड्छ जीवन धरतीमा कुनै दिन छुट्ने छैन पापको भारी ऋण। छोड्छ जीवन धरती कुनै दिन छुट्ने छैन पापको भारी ऋण। छुट्ने छैन पापको भारी ऋण। सम्पत्तिको चाहनामा मानव अवतरिन्छ। सम्पत्तिको चाहनामा मानव अवतरिन्छ। कालो बादल अनि म डरिन्छ। कुकर्मको कालो बादल अनि म डरिन्छ। छुट्छ जीवन धरती कुनै दिन छुट्ने छैन पापको भारी ऋण। छुट्छ जीवन धरतीमा कुनै दिन छुट्ने छैन पापको भारी ऋण। हृदयलाई साँची राखी कर्म गरौँ साथी। हृदयलाई साँची राखी कर्म गरौँ साथी। कुकर्मको खाता लेख्ने भगवान छन् माथि। कुकर्मको खाता लेख्ने भगवान छन् माथि। छुट्छ जीवन धरती कुनै दिन छुट्ने छैन पापको भारी ऋण। छुट्छ जीवन धरतीमा कुनै दिन छुट्ने छैन पापको भारी ऋण। तमसुक लेख्ने कलम शुद्ध हुनु पर्छ। तमसुक लेख्ने कलम शुद्ध हुनु पर्छ। तुला काँटामा नपाथी हुनु पर्छ। तुला काँटामा नपाथी ठिक ठिक हुनु पर्छ। छुट्छ जीवन धरतीमा कुनै दिन छुट्ने छैन पापको भारी ऋण। छुट्छ जीवन धरतीमा कुनै दिन छुट्ने छैन पापको भारी ऋण। छुट्ने छैन पापको भारी ऋण। हस् त बहिनी, यति नै आजलाई। एकदमै मन्त्रमुग्ध बनाउनु भयो। साँच्चै हो, यथार्थ कुरा। अवश्य पनि सधैँभरि सबै कुराहरू चाहिँ राम्रा कुराहरू मात्रै रहिरहन्छन्, नराम्रा कुराबाट चाहिँ मुक्ति लिनुपर्छ। यहाँको एकदमै यो मिठो आवाज अनि एकदमै सशक्त सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु दिदी। र पछि पनि सम्झँदै गर्नुहोला, कार्यक्रमको अन्तिमसम्म रहनुहोला भन्दै अहिले भने छुट्टिन्छौँ दिदी। हस्।
यति बेला हामीसँग आदरणीय श्रेष्ठ चन्द्रमाया खड्का दिदी हुनुहुन्थ्यो। उहाँको आवाजमा निकै मिठो आवाजमा सृजना सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। यति बेला धेरै श्रेष्ठ शब्दहरू हामीसँगै हुनुहुन्छ। उद्धव मिशन भाइ नमन दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमन भाइ, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ विनोद घिमिरे दाजु लेख्नुहुन्छ, चन्द्रमाया भाउजूको साहित्यप्रतिको लगावलाई हार्दिक नमन, उहाँलाई सम्मान, हृदय बिछाई मिठो गला हजुरको भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु र ढिला नगरिकन फेरि म श्रेष्ठ जोड्नतर्फ नै लाग्छु। रिजाल विनोद भाइ कार्यक्रमको सुरुदेखि नै हामीसँग हुनुहुन्छ, म भाइलाई जोड्छु। यहाँहरूले कल पठाइसके पछाडि नजोडिकन कार्यक्रममा नजोडिकन नमस्कार सँगसँगै स्वागत छ भाइ कार्यक्रममा। धेरै बेर पर्खाएँ मैले नमन दि हजुर, जोडिदिनु भयो, हार्दिक आभार। धेरै हुन्छ भाइ, एकदमै खुसी लाग्यो। धेरै बेर पर्खाएँ भाइको कल, लगभग सुरुवातदेखि नै आएको हो, मैले धेरै बेर पर्खाएँ, माफी पनि माग्छु। र अब ढिला नगरिकन आफ्नो छोटो परिचय सहित सृजना वाचन गर्नुहोला भाइ। हस् दिदी, हुन्छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक ज्ञान अभिवादन। म बेलबारी 2 लालजुत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा सुरु हुन्छ। गजलको माहौल तात्तिन्छ, हामी आएपछि डाक्टर पनि खुसी हुन्छ। गजलको माहौल तात्तिन्छ, हामी आएपछि डाक्टर पनि खुसी हुन्छ। बिरामी आएपछि हिजो म भन्दा सर्वश्रेष्ठ, हिजो म भन्दा सर्वश्रेष्ठ अरू कोही छैन भन्थ्यो। हिजो म भन्दा सर्वश्रेष्ठ गजलको माहौल तात्तिन्छ, हामी आएपछि डाक्टर पनि खुसी हुन्छ। बिरामी आएपछि ए हजुर तपाईँ उठ्नुहोस्, हात मात्रै हल्लाइदिनुहोस्। बोल्नै पर्दैन सुन्दरतामा मुस्कान दामी आएपछि। बोल्नै पर्दैन सुन्दरतामा मुस्कान दामी आएपछि। आज आफैलाई तुच्छ सम्झ्यो सुनामी आएपछि। गजलको माहौल तात्तिन्छ, हामी आएपछि। हरेक कुराको समय हुन्छ, हरेक कुराको समय हुन्छ। नआत्तिनु पर्खिनै पर्छ। हरेक कुराको समय हुन्छ, नआत्तिनु पर्खिनै पर्छ। मुर्दाको नि यात्रा सफल हुन्छ मलामी आएपछि। गजलको माहौल तात्तिन्छ, हामी आएपछि डाक्टर पनि खुसी हुन्छ। बिरामी आएपछि कि मार्न थाल्छन् कि आफै मर्न थाल्छन् हेर्नु। कि मार्न थाल्छन् कि आफै मर्न थाल्छन् हेर्नु। देश हाँक्ने असल नेता दुर्गामी आएपछि। देश हाँक्ने असल नेता दुर्गामी आएपछि। गजलको माहौल तात्तिन्छ, हामी आएपछि डाक्टर पनि खुसी हुन्छ। बिरामी आएपछि रोग निको होला नहोला, रोग निको होला नहोला, गरिबलाई दोष पक्कै लाग्छ। रोग निको होला नहोला, कालो बोको रातो भाले चाहिन्छ धामी आएपछि। कालो बोको रातो भाले चाहिन्छ धामी आएपछि। गजलको माहौल तात्तिन्छ, हामी आएपछि डाक्टर पनि खुसी हुन्छ। बिरामी आएपछि अन्तिम शेरमा छु दिदी। गजलको माहौल तात्तिन्छ, हामी आएपछि।
सुरा सुन्दरीमा विनोद, सुरा सुन्दरीमा विनोद के इन्तजाम गर्नुभयो? सुरा सुन्दरीमा विनोद के इन्तजाम गर्नुभयो? स्वागतमा पान सुपारी चाहिन्छ, स्वागतमा पान सुपारी चाहिन्छ आसामी आएपछि। सुरा सुन्दरीमा विनोद, आसामी सुरा आएपछि सुन्दरीमा विनोद के इन्तजाम गर्नुभयो? स्वागतमा पान सुपारी चाहिन्छ आसामी आएपछि। गजलको माहौल तात्तिन्छ हामी आएपछि। डाक्टर पनि खुसी हुन्छ बिरामी आएपछि, डाक्टर पनि खुसी हुन्छ बिरामी आएपछि। धन्यवाद दिदी। गजलको माहौल तातिन्छ विनोद आएपछि भन्नुपर्ने, हामी आएपछि। हामी त सुन्ने मात्रै हौ विनोद भाइको यो गजल एकदमै मिठो अनि वाचन पनि उस्तै तगडा। मिठो गजल र मिठो वाचनको लागि हार्दिक आभार व्यक्त गर्दछु भाइ। सधैँभरि कार्यक्रमलाई यत्तिकै माया गर्नुहुन्छ, सधैँ साथमै रहनुहुन्छ, खुसी लाग्छ। यहाँको यो साथ कहिले पनि नटुटोस्, कहिले पनि नछुटोस् यही आशा गर्दै अहिले भने छुट्टिन्छौँ भाइ। हस्। यति बेला हामीसँग प्रिय श्रेष्ठ प्रिय गजलकार विनोद रिजाल विनोद भाइ हुनुहुन्थ्यो। उहाँको मिठो गजल उहाँकै सुमधुर आवाजमा सुन्नु हार्दिक आभार व्यक्त गर्छु। अब ढिला नगरिकन म श्रेष्ठलाई नै जोड्ने तर्खर गरिराखेको छु। आदरणीय श्रेष्ठ माधव अधिकारी दाजुलाई निम्त्याउँछु। त्यस पछाडि म यहाँहरूलाई पालै पालो कार्यक्रममा जोड्नेछु। नआत्तिनु होला, नहतारिनु होला, यति अनुरोध छ मेरो। आदरणीय श्रेष्ठ माधव गौतम हामीसँगै हुनुहुन्छ। दाजु नमस्कार, सँगै स्वागत छ यहाँलाई। दोस्रो पटक हामी फेरि कार्यक्रममा जोडिन पायौँ। हजुर नमस्कार बहिनीलाई पनि र सुनेर बस्नुहुने सम्पूर्ण साहित्यिक मित्रहरूलाई मेरो नमस्कार छ। दाजु छोटो परिचय सहित हजुरको कविता सुन्छौँ। माधव दाजुलाई भेटे पछाडि कविता पनि छन्द कविता है भन्न मन लाग्छ। त्यसैले पनि यहाँको छोटो परिचय सहित चाहिँ आफ्नो कविता राखिदिनु होला मैले अनुरोध गरेँ दाजु। छोटो परिचय त अब म नाम महादेव अधिकारी भयो, मूल घर तनहु हो, हाल काठमाडौँमा बसेको छु 2060 सालबाट। हजुर। कृतिहरू 12वटा पुस्तकहरू प्रकाशन भइसकेका छन् के अरे। हजुर। अनि अरू प्रकाशन हुन पर्ने ल्यापटपमा टाइप गरेर पृथ्वीखण्डमा बनाएर राखेका 50वटा जति पुस्तकहरू छन्। कहिले छाप्ने हो थाहा छैन। यो 9औं कृति थियो, अहिले यो 12औं कृति भएछ है। हजुर। दाजुको कृति चाहिँ ल्यापटपमा रहेका 50वटा भन्दा बढी कृतिहरू चाहिँ तयार भइसकेको कुरा सुन्दा एकदमै खुसी लाग्यो। दाजुको कृति चाहिँ चाँडै प्रकाशन होस्, बजारमा आओस् र नुवाकोटसम्म पनि आइपुगोस्, हामी यही आशा गर्छौँ। र ढिला नगरिकन आज एउटा कविता सुनिहाल्छौँ दाजु। ल आज म एउटा गजल सुनाउन लागिरहेको छु। हस् हस्। यो बहर हजज मुसम्मन मकबुजमा छ अथवा छन्द पञ्चचामर भन्छ। हजुर। गरौँ मतदान धेर नै छ धर्म यो बुटीसरी, अनेकका उपाधिले किफायती जुनीसरी। विचारमा प्रभुत्वको स्वतन्त्रता दिने गरौँ, विनाशको जरो चिनु भएर पारखिसरी। गरौँ मतदान धेर नै छ धर्म यो बुटीसरी, हरेक कार्यमा सधैँ विवेकको निकास होस्, हुँदैन है प्रथा ठुलो समाजको खुसी सरी। अनेकका उपाधिले किफायती जुनीसरी, मनुष्यको भलाइमा म देह यो चढाउँछु, जहाँ म पुग्छु दुर्दशा ठडिन्छ हाजिरी सरी। अनेकका उपाधि
किफायती जुनीसरी नयाँ खुला प्रवाहमा म पाद चाल्छु सुन्दर नयाँ खुला प्रवाहमा म पाद चाल्छु सुन्दर समस्त विश्वभित्रमा डुलिरहु नदीसरी गरौँ म दान धेर नै छ धर्म यो बुटीसरी अनेकका उपाधिले किफायती जुनीसरी अनेकका उपाधिले किफायती जुनीसरी हसे दिन निकै मिठो दाजु तरन्नुममा बहरका गजल तरन्नुममा सुन्दाको छुट्टै मजा आउँछ। यहाँको यो सुमधुर आवाजले आजको कार्यक्रमलाई निकै गुन्जायमान बनाएको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु। यहाँसँग फेरि फेरि पनि यसै गरी जोडिने अवसर मिलोस्, यहाँका सुन्दर सृजनाहरू यहाँको आवाजमा सुन्ने अवसर हामीलाई प्राप्त होस्, यही आशा मनभरि राख्दै यहाँलाई हार्दिक आभार टक्राउँदै छुट्टिन्छौँ दाजु। हस् शुभरात्रि हजुर। यति बेला आदरणीय श्रेष्ठ माधव अधिकारी दाजु आदरणीय श्रेष्ठ चन्द्र बोहरा त्यसै गरी तारा अधिकारी दिदी वा भन्दै यति बेला धेरै स्रष्टा सर्जकहरूले प्रतिक्रिया पठाइराख्नु भएको छ, हौसला थपिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा आएको नाम हामीसँगै हुनुहुन्छ आएको छ भनेर भन्दै हुनुहुन्छ। नमस्कार आवाज आएन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ दिपक मुडवरी दाजुलाई नै मैले कल पठाइराखेको छु। त्यहाँ कल आएको नआएको चाहिँ हजुरले जानकारी दिनुहुन्छ भने चाहिँ जोडिनु मिल्दैन भने यहाँले अगाडि नै हामीलाई कुरा गर्नुभएको मलाई दिइराखेको छैन, मलाई दिइराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो। तर आज चाहिँ जोडिन मिल्छ कि भनेर मैले प्रयास गरिराखेको छु, तर तैपनि प्रयास अन्तिमसम्म जारी रहनेछ। आदरणीय श्रेष्ठ ढुङ्गादेवी पौडेल आचार्य दिदी हामीसँगै हुनुहुन्छ। आवाज आयो है बहिनी अहिले भन्नुभएको छ, मिलेन है, यस्तै हुन्छ कहिलेकाहीँ। शान्ता भण्डारी दिदी हामीसँगै आदरणीय श्रेष्ठ स्वागत गरे। हार्दिक नमस्कारसँगै स्वागत छ दिदी कार्यक्रममा। सम्पूर्ण मेरो पनि हार्दिक हार्दिक नमन अर्पण गर्दछु। धेरै पछाडि दिदीसँग आज फेरि यसरी मिल्नेसँगै जोडिने अवसर प्राप्त भयो, खुसी लाग्यो। आफ्नो छोटो परिचय सहित सिर्जना सुरु गर्नुहोला दिदी। सम्पूर्णमा हार्दिक हार्दिक नमन अर्पण गर्दछु। म शान्ता भट्टराई उलाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। के सुनाउनुहुन्छ दिदी आज? आज म दरबार हत्याकाण्डको कविता लिएर उपस्थित भएको छु। वेदना नेपालको राजधानी काठमाडौँ जिल्ला 19 गते हत्या भयो, चल्न थाल्यो हल्ला।
राम जस्ता हाम्रा राजा सीता जस्ती रानी बिरहको गीत लेखे जानी नजानी 2058 जेठको महिना राजा रानी हत्या गर्ने पत्तो लागेको छैन राजाहरूको महिनै पछि शुक्रबार पार्टी 19 गते हत्या हुँदा 9:15 त्यो राति बुबा मुमा छोरा छोरी साथै मर्नु दिदी भाइ आफन्त नै सबै पर्नु भयो मौसुफको रमाइलो बेलामा हत्या भयो साँझको बेलामा दरबारको वरिपरि थिए द्वारपाल भन्न लागे केटाकीलाई अब गोली चाला गोली चाल्दै भित्र पो पसेछन् गोली बन्दुकमा कसेछन् पहिलोचोटि गोली चाल्दा कसलाई लाग्यो होला बग्न थाल्यो कोठाभरि रगतको खोला हत्या भयो कोठामा थुनेर पर्नु पर्यो रगतमा डुबेर गोली लाग्दा चाँजारै कस्तो भो छाती फुट्यो मुटु नै चर्कियो पहिलो गोली राजा र रानीलाई दोस्रो गोली छोरा र छोरीलाई चल्यो गोली मुटु नै चर्कियो हत्या भयो प्राणले छाडी गो श्री पाँचा मौसुफ सरकार स्वर्गवास होइ बक्स्यो भर्खर दरबारमा हत्या भयो लागे छाउनी जनता र मन्त्री सबै हेर्न धाउनी अस्पताल छाउनीमा राखे एकैछिन बस्नु भयो राजगद्दीमा युवराज एकै दिन राजा रानी हत्या हुने राजा दरबार टेलिफोन र रेडियोले भन्यो समाचार कोइलीले गाउन थाले बिरहको गीत हत्या भयो सेनाहरूको राजा रानीसित राजा रानी हत्या भयो 58 सालमा उपचार गर्न लाग्यो सैनिक अस्पतालमा राजाले डाँडा कट्यो खोज्न जाउन दाजुभाइ दिदी बहिनी सबै जुटाउन लेका फुल्यो लाली गुराँस बेसी फुल्यो टाँकी राजा रानी हत्या गरे हामी रह्यौँ बाँकी राजा रानी हत्या भयो निस्क्यो जुलुस सडकमा रुँदै हिँड्छन् महिला पुरुष चल्यो गोली राजा र रानीलाई खोज्नु भयो पानी लौ खानलाई रेडियो र टिभीले नै दिन्छ खबर सुनि बग्छ मेरो आँसु बरर परिवारकै हत्या भयो राजा दरबारभित्र पापिष्टको पत्तो छैन कस्तो विचित्र हत्यापछि उडी गयो प्राण पखेरु स्वर्ग हुनु भयो लौन के गरौँ नेपाललाई चिनाउने राजा रानीलाई हत्याराले शून्य पार्यो राजधानीलाई राजा दरबार वरिपरि थिए द्वारपाल पापी रहेछ नयाँ वर्ष 58 साल राजा रानीले हत्या भयो साथमा छोरा छोरी जनतालाई शोक पर्यो कस्न थाले डोरी विदेशमा गई राजा हात मिलाउने जनतालाई साथ दिँदै न्याय दिलाउने 58 सालमा मैले के देख्दैछु विरह र वेदनाको गीत लेख्दैछु परिवारकै हत्या भयो दरबार रितियो अन्याय र अत्याचार देशमा भित्रियो दशरथलाई लागिरह्यो अन्धो सराप युवराजलाई पनि लाग्यो साँच्चै आरोप हेर साथी पूर्वतिर घाम झुल्क्यो है अन्याय र अत्याचारको ढोका उग्रियो है नेपालको कुना कुना राजा रानी धाउने जनताको सुख दुःख बुझ्न पठाउने कुन पापीले कोठाभरि गोली चलायो छानबिन नगरेर हतपत जलायो
कलियुगमा के चलन आएछ त्यो पापीले बिजोकै पारेछ कलियुगमा के चलन आएछ त्यो पापीले बिजोकै पारेछ हस्त जय साहित्य जय साहित्य दिदी एकदमै पुराना दिनलाई 58 सालमा आज 68 साल आइपुग्दाखेरि 58 सालमा फेरि लैजानु भयो र यहाँको यो मार्मिक शब्द संयोजन र आवाज पनि उस्तै मिठो हार्दिक आभार व्यक्त गर्छु दिदी यहाँको साथ यहाँको माया सधैँभरि प्राप्त भइरहेको आशा गर्छु खण्ड काव्य नै रहेछ आहा भनेर किशोर कोइराला दाजु भन्दै हुनुहुन्छ हार्दिक धन्यवाद अब भने छुट्टिन्छौँ दिदी अर्को बसाइमा फेरि हामी यहाँसँग जोडिने आशा मनभरि राख्दै अहिले छुट्छौँ यति बेला हामीसँग आदरणीय शिष्टा शान्ता भट्टराई दिदी हुनुहुन्थ्यो निकै मार्मिक रचना उहाँको आवाजमा सुन्यौं हार्दिक आभार व्यक्त गर्छु विनोद घिमिरे दाजु हामीसँगै हुनुहुन्छ चन्द्र बोहरा दाजु हुनुहुन्छ त्यसै गरी आदरणीय शिष्टा बालकृष्ण खनाल दाजु सँगै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ बालकृष्ण खनाल दाजु त्यसै गरी आदरणीय श्रेष्ठ सर्जकहरूको साथ मैले पाइराखेको छु यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन हार्दिक स्वागत गर्छु दाजु अब तपाईँको गजल वाचन गर्ने पालो है भन्नुभएको छ अवश्य पनि अबको पालो किशोर कोइराला दाजुलाई मैले जोड्ने तर्खर गरिराखेको छु तर कल आएको छैन अगाडि देखेको थिएँ तर जोड्न सकिनँ अहिले भने म किशोर कोइराला दाजुलाई जोड्छु भनेर सोचिराखेको छु तर कल देखिराखेको छैन दाजु यदि मलाई सुन्दै हुनुहुन्छ भने चाहिँ कल पठाउनु होला हामी किशोर कोइराला दाजुलाई कार्यक्रममा जोड्छौँ र उहाँको सृजना उहाँकै आवाजमा सुन्छौँ हामीलाई हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ अहिले राम्रो सुनियो बहिनी भन्दै हुनुहुन्छ अहिले भने ठिक भयो कहिलेकाहीँ त्यस्तै हुन्छ प्राविधिक कुराहरू हामीले मात्रै चाहेर हुँदैन अब पनि नगरिकन आदरणीय गजलकार किशोर कोइराला दाजुलाई हार्दिक नमन स्वागत गर्छु नमन दाजु स्वागत छ यहाँलाई कार्यक्रममा नमस्कार नमस्कार आज गजल सुनाउँदिन तपाईँ तरन्नुम भन्नुहुन्छ कि आज तरन्नुम सुनाउँदिन गजल चाहिँ सुनाउँदिन तर कवितामा तरन्नुम सुन्नुहोस् है त म केही भन्दिनँ दाजु आज चुपचाप सुन्छु कविता सुनाउँछु एउटा गंगाको पानी जहाँको लिए पनि पवित्र छन्दको सुगन्ध कविता छन्दको सुगन्ध प्रभात सूर्यका सँगै धरा सधैँ म डुल्दछु गरा गरा सजाउँदै छरेर शब्द झुल्दछु कृपया स्टिकर नपठाइदिनु होला अलि डिस्टर्ब हुन्छ प्रभात सूर्यका सँगै धरा सधैँ म डुल्दछु गरा गरा सजाउँदै छरेर शब्द झुल्दछु चुमेर यो धरा सधैँ म छन्दमा रमाउँछु रचेर काव्य पुष्प यो समाजमा चढाउँछु न बाँच्न सक्छु बिर्सँदै समाजका कथाहरू न हाँस्न सक्छु फुर्कँदै भुलेर नै व्यथाहरू समाजका तिता मिठा कुरा सबै म बुन्दछु रमाउँदै म छन्दमा अनेक काव्य उन्दछु म शब्दमा हराउँदै बनेर काव्य साधक रचेर काव्यको सुधा पिएर बन्छु मादक झुमेर छन्दको नयाँ सुगन्धमा रमाउँछु छरेर शब्दको पिला वसुन्धरा सजाउँछु बगेर आँसु कल्पिँदा समाज यो डराउँछ र कोपिला नफक्रँदै चुडाउँदै चढाउँछ जगाउँदै समाज यो जुरुक्क नै उचाल्दछु बगेर काव्यमा धरा छिनिक्क नै पखाल्दछु झरेर जान्छ पुष्प यो बगान बाग बिर्सँदै मरेर जान्छ देह यो धरा रहन्छ है सधैँ चुमेर फाट फाटमा म शब्द पुष्प टिप्दछु झुमेर छाट काटका घुनेर छाट काटका सुपुष्प छन्द टिप्दछु
र मेरा शब्दको मिठो सुगन्धमा कसै गरी समग्रमा विशिष्ट यो समाजमा सधैँभरि न शर्तमा म हार्छु नै न अर्थले डराउँछु बगेर काव्यमा सधैँ किशोर भई रमाउँछु न शर्तमा म हार्छु नै न अर्थले डराउँछु बगेर काव्यमा सधैँ किशोर भई रमाउँछु बगेर काव्यमा सधैँ किशोर किशोर भई भई रमाउँछु धन्यवाद। किशोर भई रमाउँछु नाम। अनि त्यहाँपछि यहाँका सृजनाहरू सधैँभरि किशोर बालक कहिले पनि लागेन मलाई। यहाँसँग जहिलेबाट यहाँका सृजनाहरू सुने मैले एकदमै परिपक्व किशोर यहाँको सृजना यहाँको आवाजमा सुन्न पायौं। बनेर काव्य साधक बगेर काव्यमा धरा मिठो भनेर के पराजुली मैले नामै पढ्न जानिनँ। यहाँ एकदमै टल्कियो, सेतो टल्क्यो। त्यसै गरी आदरणीय हजुर ठ्याक्कै यहाँको पछाडिको चाहिँ सेतोमा टल्केर मैले नाम पढ्न सकिनँ। आदरणीय श्रेष्ठ विनोद हजुर रेङ्टी अधिकारी होइन पराजुली रेङ्टी पराजुलीज्यू हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ चुडमणि नेपाल ज्यू हामीसँगै हुनुहुन्छ। छरे र कोपिला भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी चन्द्र बोहरा दाजु निकै मिठो भन्दै हुनुहुन्छ। त्यसै गरी पुष्पा सायराजु आहा सुन्दर भनेर भन्दै हुनुहुन्छ। र त्यसै गरी आदरणीय श्रेष्ठ हेमन्त निरौला दाजु आहा मिठो मिठो किशोर कोइराला दाई भनेर भन्दै हुनुहुन्छ। हेमन्त निरौला दाजु हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। र दाजुलाई अब भने मैले मिठो कविताको लागि वाचनको लागि फेरि पनि हार्दिक आभार टक्राउँदै अहिले भने छोड्छौँ दाजु। अब हामी अर्को बसाइमा फेरि यसै गरी जोडिनुपर्छ। अब चाहिँ तरन्नुम गजल सुन्नुपर्छ भन्दै हस् छुट्छौँ। हस् धन्यवाद। यति बेला हामीसँग आदरणीय कवि गजलकार किशोर कोइराला दाजु हुनुहुन्थ्यो। उहाँको निकै मिठो सृजना हामीले सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। र यति बेला मैले दिपक मुडबरी दाजुलाई अगाडिदेखि नै जोड्ने प्रयत्न गरिराखेको हुँ। धेरै साथीहरूले चाहिँ जोड्नु होला भन्नुभएको छ। यहाँहरूको कल आए पछाडि मात्रै यो कार्यक्रममा मैले जोड्ने, कल आएको छैन यहाँहरूको। बालकृष्ण खनाल दाजु हामीसँगै हुनुहुन्छ, यहाँलाई हार्दिक नमन अनि स्वागत गर्दछु। त्यसै गरी उर्मिला पन्त दिदी हामीसँगै हुनुहुन्छ, चन्द्र बोहरा दाजु हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन स्वागत गर्छु। नमन सँगसँगै स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। नमस्कार नमस्कार बहिनी, जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। र आज अङ्ग्रेजी सम्बत 2022 र हाम्रो टोपी दिवस पनि रहेछ। मैले त भर्खरै फेसबुकबाट थाहा पाएँ। को पनि हार्दिक हार्दिक शुभकामना दिँदै मैले एउटा गजल लिएर आएको छु। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलालीबाट। म गजल वाचन गर्न गएँ भिडियो नगरी। धन्यवाद। फुले के सदारी सकियो जवानी, फुले के सदारी सकियो जवानी, गए दिन प्यारी सकियो जवानी, फुले के सदारी सकियो जवानी, थियो बै सजैले गर्यौं ऐस हामीले, थियो बै सजैले गर्यौं ऐस हामीले, हुँदैछौं दुखारी सकियो जवानी, हुँदैछौं दुखारी सकियो जवानी,
गए दिन प्यारी सकियो जवानी, सकियो जवानी। खनी खेत बारी फलाएर अन्न, खनी खेत बारी फलाएर अन्न। भरे थियौं भकारी सकियो जवानी, भरे थियौं भकारी सकियो जवानी। हुँदैछौं दुखारी सकियो जवानी, सकियो जवानी। झरे दाँत केही सुनिँदैन कान, झरे दाँत केही सुनिँदैन कान। भएछौं बिचारी सकियो जवानी, भएछौं बिचारी सकियो जवानी। भरे थियौं भकारी सकियो जवानी, सकियो जवानी। सुक्यो आज बारी नपाएर पानी, कसले लगाइदिने? सुक्यो आज बारी नपाएर पानी। फुलायौं हजारी सकियो जवानी, फुलायौं हजारी सकियो जवानी। भएछौं बिचारी सकियो जवानी, सकियो जवानी। थियो खेत बारी र पो काम गर्थ्यौं। अब सकिएछ प्लोटिङ भएर। थियो खेत बारी र पो काम गर्थ्यौं। लगाएर सारी सकियो जवानी, लगाएर सारी सकियो जवानी। फुलायौं हजारी सकियो जवानी, सकियो जवानी। म मक्तमा छु। सधैँ साथ साथै बस्यौं हाँस खेल्दै कठै ती दिन। सधैँ साथ साथै बस्यौं हाँस खेल्दै, बस्यौं हाँस खेल्दै। बितायौं मसारी सकियो जवानी, बितायौं मसारी सकियो जवानी। लगाएर सारी सकियो जवानी। फुलेके सदारी, फुलेके सदारी सकियो जवानी। गए दिन प्यारी सकियो जवानी, सकियो जवानी, सकियो जवानी। निकै मिठो दाजु, निकै मन्त्रमुग्ध बनाउनु भयो। सकियो जवानी, एकदमै मिठो गजलको लागि तरन्नुममा सुन्न पायौँ। हार्दिक आभार व्यक्त गर्छु दाजु। पछि पनि यहाँसँग यसै गरी जोडिने अवसर प्राप्त होस् यही आशा मनभरि राख्छु र अहिले छुट्टिन्छौँ पनि दाजु। यति बेला हामीसँग आदरणीय श्रेष्ठ बालकृष्ण खनाल दाजु हुनुहुन्थ्यो। निकै सुमधुर आवाजमा उहाँको तरन्नुम गजल सुन्यौँ। हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रम
को समय चाहिँ लगभग 1 घण्टा 36 मिनटको भइसकेछ। तैपनि यहाँहरू हामीसँगै हुनुहुन्छ, एक नाचले बसिराख्नु भएको छ। आदरणीय श्रेष्ठ विनोद घिमिरे दाजु कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। सानोमा जीवन गजल सङ्ग्रह हिजो मात्रै विमोचन भएको हो। त्यसै कृतिबाट एउटा गजल पनि हामीले कार्यक्रमको सुरुवातमा सुन्ने अवसर प्राप्त गर्यौं। दाजुलाई हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय कवि गजलकार रोहित कुँवर दाजु हामीसँगै हुनुहुन्छ। नमन सुमित्रा सुमी लगायत समस्त साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ गोविन्द खड्काजु हामीसँगै हुनुहुन्छ। नमन छ, यहाँलाई स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। चुडामणि नेपाल सकिन्छन् दाजु, सकियो जवानी भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ रेङ्टी पराजुलीज्यू भरे थियौँ भटारी भनेर भन्दै हुनुहुन्छ। कति चाहिँ मलाई यहाँहरूको नाम पढ्न पनि अप्ठ्यारो भइराखेको छ, कतै अशुद्ध पढेको भए माफी चाहन्छु। त्यसै गरी आदरणीय कविवर रमेश चन्द्र अधिकारी दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। अब भने म ढिला नगरिकन श्रेष्ठलाई जोडिहाल्छु। त्यस पछाडि अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। त्यसैले धेरै बेर हामी कार्यक्रममा बस्दैनौँ। एकदमै छोटो छोटो सृजना सुनाउनु होला। धेरै बेर हामी रहँदैनौँ, ढिला भइसकेको छ। यहाँलाई यति बेर पर्खाएर मैले नजोडिकन कार्यक्रम भेट मार्न पनि म सक्दिनँ। त्यसैले पनि छोटो सृजना सुन्छौँ हामी भन्दै चन्द्र बोहरा दाजु अगाडिदेखि नै हामीसँग हुनुहुन्छ। दाजुलाई पनि मैले अनुरोध गर्दै अब हामी छोटो सृजना मात्रै सुन्छौँ भनेर अनुरोध गर्दै कार्यक्रममा निम्ताउँछु। दाजु नमस्कार, सँगसँगै स्वागत छ यहाँलाई। नमन छ बहिनी, टोपी दिवसको शुभकामना छ। शुभकामना। अङ्ग्रेजी नयाँ सालको शुभकामना छ। नयाँ साल भोलि आउँदैछ 15 शुभकामना सब सङ्गम छ। म अर्कै कविता पढ्ने विचार थियो। आज 14 पुसको वीरेन्द्र राजाको जन्मोत्सव पनि परेको हुँदा म आज यो राजाप्रति समर्पित एक कविता सानो लेखेको छु, जानी नजानी बहिनीको सामने यही प्रस्तुत गर्न गइरहेको छु। चन्द्र बोहरा डोटेले अहिले भारतमा बहिनीको हजुर हुन्छ। आजै पहिले मनाउँथे देशभरि तिम्रो जन्मोत्सव, मङ्गल गान विधान देशभरमा हुन्थ्यो कति उत्सव। यादै गर्ने रहेन देशमा सर्वस्व त्यागिदियो, जन्मियो जुन धरतीमा रगतले सिन्ची परम बढ गयो। धरतीमा रगतले सिन्ची परम बढ गयो। तिम्रा रक्त थोपा अझै जमिनमा भिजिरहेको छ रे, तिम्रो याद अझै देशभरिमा गर्नेहरू छन् अरे। तिम्रो देशमा यो देशका देवता, आऊ जन्म लिएर देशमा यो देशका देवता। तिम्रा पार्कहरू बिरान अहिले सुनसान दरबार थी, तिम्रो याद गरिरहेछ देशको आज विदेशी आई देशमा दुखी भयो देश यो। शेरको खाल तरेर स्यालहरूका नाचेर छात्राहरू खाए समान जो कुकुरले खाएर ख्याउराहरू। लुटियो स्वदेश भाषाले भुँडीमा भरि सकिदिए यो देशको सम्पत्ति। भाषाले भुँडीमा भरि सकिदिए यो देशको सम्पत्ति। देशको हाल बिगारी आउने नेता भनाउँदाहरू, तिम्रो याद गरेर यो रोएर के गर्नु। तिम्रो सपना थियो शिखरमा नेपाल, छिट्टै जन्म लिएर आऊ देशमा यो देश बनाउन। छिटै जन्म लिएर आऊ देशमा
यो रे जमाना हुन तिम्रो जन्म जयन्ती यार देशले गर्ने छ निरन्तर अर्को जन्म लिएर फर्को देशमा सुधार गर्नु छ र आफ्नो जीवन देशका हितमा गरेर समर्पित छोडी देश कहाँ गयो हजुरमा सदा सुमन अर्पित छोडी देश कहाँ गयो हजुरमा सदा सुमन अर्पित सदा सुमन अर्पित आभार व्यक्त गरे राजु निकै मिठो श्रद्धा सुमन अर्पित हामीले पनि धेरै सम्झिराखेका छौँ। हार्दिक आभार व्यक्त गर्छु। यहाँको यो एकदमै मार्मिक कविता, सम्झना स्वरूपको कविता र श्रद्धा सुमन सहितको कविता हार्दिक आभार व्यक्त गर्छु दाजु। र पछि पनि यसै गरी सम्झनु होला, नआत्तिनु होला। कार्यक्रममा हामी चाहिँ लगभग सबैलाई कार्यक्रममा जोडेर मात्रै कार्यक्रमको बिट मार्ने गरिराखेका छौँ। त्यसैले पनि मैले अनुरोध गरेँ, धेरै बेर पर्खाएँ, यहाँलाई माफी माग्छु र जे होस् यहाँसँग जोडिन पाइयो, यहाँको आवाजमा रचना सुन्न पाइयो, हार्दिक आभार व्यक्त गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ दाजु। हस्, हामीसँग चन्द्र बोहरा दाजु हुनुहुन्थ्यो, निकै मिठो सृजना उहाँको आवाजमा सुन्यौँ। अब भने मैले ढिला नगरिकन श्रेष्ठ सर्जकलाई, एक दुईजना श्रेष्ठ सर्जकलाई मात्रै लिन भ्याउँछु, मैले जोड्न भ्याउँछु जस्तो लागिराखेको छ। आदरणीय श्रेष्ठ चुडामणि नेपाल अखिलचन दाजुलाई कार्यक्रममा निम्ताउँछु। आदरणीय श्रेष्ठ गोविन्द खड्काज्यू लम्की चुहा नगरपालिका वडा नम्बर 8 हाल भारतमा बसाई भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी रोहित कुमार दाजु, आज म चाहिँ रातैभरि बस्दिने मुडमा छु है, राजेश दाजु गर्छ होला सर भन्नुभएको छ। यहाँहरू बसे पनि त मैले पनि त बस्न सक्नु पर्यो है। त्यसैले पनि अब चाहिँ कार्यक्रमलाई लगभग मैले बेट मार्नै मार्छु। आभार व्यक्त गर्दछु। बहिनी हजुर जोडिदिनु भयो, खुसी लाग्यो भन्नुभएको छ। यहाँहरूसँग भलाकुसारी गर्न, यहाँहरूका रचना सुन्नका लागि नै हामी कार्यक्रममा आउने गर्दछौँ। यति बेला मैले आदरणीय श्रेष्ठ चुडामणि दाजुलाई जोड्ने प्रयत्न गरिराखेको थिएँ, तर असफल भएँ। र आदरणीय श्रेष्ठ गोविन्द खड्का जो चाहिँ हामीसँगै हुनुहुन्छ, उहाँको कल देखेको छु मैले, जोड्न सक्छु कि सक्दिनँ त्यो त थाहा छैन। यहाँहरू सबैसँग जोडिने, यहाँहरूका सृजना यहाँहरूकै आवाजमा सुन्ने, सुनाउने मन हो, रहर हो। प्रविधिले कतिको साथ दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। यहाँहरूसँग अझ निकै बेर बस्ने मन हुँदै पनि समय पाबन्दीको कारण कार्यक्रमबाट मैले बिदा लिनै पर्छ र यहाँहरूलाई अर्को बसाइमा, अर्को कार्यक्रममा हामी फेरि पनि अर्को शुक्रबार यहाँहरूसँग भेटिनेछौँ भन्दै कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म सँगै रहनुहुने, कार्यक्रमलाई माया गर्नुहुने, कमेन्ट पठाउनुहुने, लाइक गर्नुहुने र सेयर गर्नुहुने तपाईँ सम्पूर्ण साहित्यिक श्रेष्ठ सर्जक र शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।